छठ पूजा र यसको महत्त्वको बारेमा आउनुहोस् यस भिडियोमा कुरा गरौँ। कार्तिक शुक्ल अष्टमीका दिन हाम्रो तराई र भारतवर्षमा यो पर्व धुमधामका साथ मनाउने प्रचलन छ। हुन त चैत्र महिनामा चैती छठ पनि मनाउने प्रचलन छ, तर कार्तिक महिनाको जस्तो धुमधामसँग मनाउँदैनन्। कार्तिक शुक्ल पञ्चमीका दिन नियमपूर्वक हविष्य बसी अष्टीको दिन विधिपूर्वक सूर्यनारायणको पूजाको लागि आफ्नो शक्तिअनुसार गङ्गाको तीरमा पूजा मण्डप बनाई अर्घ दियो कलश गणेश स्थापना पूजा गरी धूप द्वीप नैवेद्य वस्त्र यज्ञोपवित भेटी आदि गरी विधिपूर्वक तामाको थालीमा सूर्यनारायणको द्वादश दल बनाई त्यस कोठाका या त्यस कोठामा सूर्यको 12 नाम भानु इन्द्र रवि सूर्य यम सुवर्णरेत रिवाकर मित्रो विष्णु अरुण सूर्य वेदांक समेतलाई षोड सोपाचारले पूजा गरेर सूर्यनारायणको व्रत बसी निराहार रही सूर्य अस्त हुने बेलामा स्नान गरी त्यही आधा डुबिएको बेलामा कम्मरसम्म पानीमा रहेर सूर्यनारायणलाई अर्घ दिनुपर्दछ। अर्घमा विभिन्न किसिमका फल दुबो रक्तचन्दन अक्षता घिउमा पकाइएको सखर मिसिएको ठेकुवाका साथ लिएर यो मन्त्र पढी अघि या अर्घ दिनुपर्दछ। यसरी अर्घ दिई रात्रिमा जागराम बसी भोलिपल्ट सप्तमीका दिन प्रातः स्नान गरी सूर्यनारायणलाई विधिपूर्वक पूजा गरी अर्घ दिएपछि विधिपूर्वक परायण गरेर मात्र व्रत पूर्ण हुन्छ। शालिग्रामको चरणोदक तुलसीपत्र केरा द्रव्ययुक्त अर्घ पात्रलाई अञ्जलीमा राखेर मन्त्रहरू पढ्नुपर्दछ। विशेषतः भारतवर्ष र हाम्रो तराईमा ज्यादै प्रचलनमा छ छठ। यदाकदा राजधानी काठमाडौँमा पनि केही वर्षदेखि यो व्रत बस्दै वा गर्दै आएको पाइन्छ। काठमाडौँ र पहाडमा भने सूर्य भगवानको पूजा पौष महिनाभर व्रत बसी धुमधामसँग मनाउँदछन्। यसरी सूर्यको पूजा विधिपूर्वक गरेमा सन्तान नहुनेले सन्तान प्राप्त गर्दछन्, गरिब र दुखीको निमित्त धन प्राप्त हुन्छ। त्यति मात्र नभएर मनले चिताएको पुग्ने भएको यो व्रत धनी या गरिबले आफ्नो शक्तिअनुसार पूजा सामग्री नैवेद्य आदि तयार पारी विधि अनुसार यो व्रत पूर्ण गर्न या गराउँछन्। आजको यस भिडियोलाई तयार पार्दा हामीले नेपाल पत्रको स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद।